everyone, welcome to another vlog. I am a nobility coach, DT coach. I am a आधी घंटा जस्तो पर्खाइलु अब जाने हो होइन यो चाहिँ डीडीको नजराहरू हो अनि मैले चाहिँ स्कुटीमा यहाँ राखेको छु केही देखेको छुइनँ मैले चाहिँ आफ्नै अन्दाजी फिक्स मेरिकाको र गाइस अब जाने हो सो यो चाहिँ देख्दै गरेको चाहिँ भ्यू पोइन्ट है के हो किन पिकेको जस्तो कान निक्लिरहेछ तपाईँको त हेलमेटले गर्दै दामी छ अब यहाँ कलका एउटा सिनेमेटिक सो देख्दै गरेको चाहिँ यो चाहिँ टिस्टा ब्रिज हो म तपाईँलाई जुम गरेर देखाउँछु सो दिस इज द टिस्टा ब्रिज हो या र अब त्यो चाहिँ देख्दै गरेको चाहिँ अब दामी भएको स्लो टक्क होइन यताबाट पनि टक्क बिचमा हल्का यस्तो टाइपको खोला होइन यता ब्रिज है निकै निचेता होइन पिकेको जस्तो कान निक्लिरहेछ दाको चाहिँ जुम है अब त्यो चाहिँ सक्क जाने हो यता जाने हो हामी चाहिँ होइन त्यहाँबाट कालिम्पोङ देख्छ कालिम्पोङ टाउन पनि देख्दैछ नि राम्रो देखाउने राइट सो त्यो देख्दै गरेको चाहिँ हामी कालिम्पोङ टाउन देख्दैछ है आदि उदी त्यहाँ चाहिँ दा जाँदैछ हो यहाँ चाहिँ डगीहरूले बाटो रोकिरहेछ ऊ गाइस यो चाहिँ देख्दै गरेको चाहिँ कालिम्पोङ हो आइहाले ल कालिम्पोङ टाउन त्यसो यहाँ अब स्कुटी धुँदै धुवाई हुँदैछ मैले पानी लगाएर बसेको भर्खर बाइकहरू धुँदै पनि छ दाहरू हो यहाँ चाहिँ केन्दाले बाइक धोइदिँदैछ हल्का हो एकदम फोकस फोकस ठिकै छ हाइवेको हिलो चाहिँ अब है सो मैले चाहिँ अब हल्का सक्दैको छु होइन धोएर चाहिँ यहाँ सफा भएर बसिरहेको हो बिन्दल त्यस्तो भिजिँदैछ त्यहाँ भएर देख्दैछ है र एप्पल चाहिँ अलिक चुटेक्कै भएको जस्तो भयो नि अब चाहिँ कुदाउने लाइकको भयो नि त है सो त्यही हो वेदर पनि निकै बिग्रिला जस्तो भयो हो हल्का वेदर हुँदा पानी आउँला जस्तो छ है र केही छैन मजा छ अन्त अब पुसपास गरेर जाने हो अब होइन मैले चाहिँ सबै कुरा गरिसकेँ धोएर हो पखालेर पुसेर है सबै कुरा गरिसकेँ अब मेरो चाहिँ उब्रेको छ जुत्ता लाउन है र किनिदाको चाहिँ भर्खर अब धोइसकेर पुसाइ हुँदैछ होइन अब चाहिँ मैले सक्स चाहिँ लगाइसकेँ हो अब चाहिँ सुज लगाएर भेट्छु गाइस ओके अब चाहिँ मैले सुज लगाइसकेँ सो अब चाहिँ रेडी हुँदैछ अब जानुपर्छ है घर अब त्यही हो अहिले चाहिँ काफी बाइकहरू पनि घटिसक्यो अघि चाहिँ हेभी थियो
दुईटा गाडी र दुई एउटा बाइक मात्रै धुँदैछ. सो अब यहाँ केन्दाले पुसिसक्नु आँटिसक्यो. उसको चाहिँ एप्पी स्लो मोसन हुन्छ है. एप्पी भन्दा पनि एप्पी नै ढिलो भइदिइरहेको क्या. ढिलो छ, एकदम ढिले छ है. अब जाने हो. सो अब म चाहिँ पैसा पे गर्नु जाँदैछु. दिदी दिदी उसको पैसा नि. थ्याङ्क यू. बस यताबाट आउँछ ए छ बाटो. ए हुन्छ. म त दिल्लगी गरेँ जस्तै भाइ नि दाले. टक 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 टक. ओ भाइ टोक्ने काम चाहिँ नगरे. सबै पे गऱ्यो हो माथि भिरलाई. अनि अब चाहिँ हामी जानेवाला छ दुईपट्टि रहेछ नि त बाटो चाहिँ. म चाहिँ दिल्लगी गरेँ जस्तो लाग्यो नि त दाले. सके त अल्डन कस्तो भयो कथा? सफा भयो बाइक? बाइक सफा भयो. हेरिहाल अब कति सफा भयो. कस्तो अब चाहिँ बाह्रमा निस्केको पर भ्यु पोइन्टमा एकछिन गएर बस्ने होला. त्यहाँदेखि अब त्यही हो आजको त्यति नै हो. अब यहाँको म पनि जान्छु है. यसो अब हामी चाहिँ यहाँ घाम लागिरहेको रहेछ अन्त बाइक सिक्क धोएर स्कुटीहरू चाहिँ हल्का एकछिन बस्नुको लागि रेस्ट गर्नुको लागि हो. त्यति बेला चाहिँ म किन टाइम वेस्ट गर्नु तपाईँहरूलाई भ्यू देखाउँछु भनेर चाहिँ अब डुअर डाइ यहाँदेखि लड्यो भने तल पुग्छ होइन. एकदम बदमास फिल्ममा नि यो देख्दै गरेको चाहिँ अलिकति देख्दै अलिकति मात्रै देख्दै चाहिँ भालुखोप साइड हो र यता कालिम्पोङको हल्का टच मात्रै भइदिएको छ. कालिम्पोङ छोपेको छ जङ्गलले अनि टक्क आएर चाहिँ यहाँ टक्क फेरि यहाँ दामी भ्यू छ है. हेभी साइकल लाग्थ्यो मलाई चाहिँ. यहाँ देख्दैछ होला हल्का टिस्टा साइड है. यो चाहिँ भ्यू चाहिँ तर एकदम स्याक्री छ. भ्यू चाहिँ अब के भन्नु अब स्याक्री छ नि त. अलिक उतै गएर देखाउँछु नि म. साइकल लाग्दै हिँड्नु भयो नि यस्तो म चाहिँ. अब देख्नुहुँदैछ होला त. जस भ्यू चाहिँ दामी छ है. यो चाहिँ कालिम्पोङको छोटा मोटा घुम्ने ठाउँ हो. स्पिडी गाडी आउँदो रहेछ. सो यहाँ चाहिँ अबै अब चाहिँ गरम भएको जस्तो फिल भयो. यो चाहिँ हामीले बाइक साइक धोयो हो. हल्का भ्यूमा पनि बस्यो. गरम पनि हुँदैछ किनभने घाम यति बेलाको घाम अलिक तातो हुन्छ नि त. अब चाहिँ जाने हो घर जाने हो. हल्का खाजा साजा खाने भोक पनि लाग्यो हो. सो द्याट्स फर टुडे. थ्याङ्क यू सो मच फर वाचिङ भिडियो हो. तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज टु सब्सक्राइब है. सो बाबा किन्दा भाइ भनिदिनु एकखेप त. अब लाग्दैन ल. सो लाग्दै गाइस बाबा.